अब कुनै कुनैले सहयोग पनि गर्छ, कुनै त्यस्तै मान्छेले निभ्रेर कराउँछ, पैसा लिनु खोज्छ, त्यही त हो नि। त्यसपछि यो तारहरू लथालिङ्ग हुन्छ, आज आउँदाखेरि केही पनि हुँदैन, भोलि आउँदाखेरि तार निकै तल आइराखेको हुन्छ कि, त्यसले गर्दाखेरि तारहरू छिन्ने, अब त्योबाट चाहिँ इलेक्ट्रिक अब त्यो सर्टहरू भएर चाहिँ होइन जनजनको क्षति त छँदै नै छ, सँगसँगै ट्राफिक जाम पनि त्यत्तिकै भइरहेछ कि यसले गर्दाखेरि। काठमाडौँ उपत्यका छेउ जताजतै अव्यवस्थित पोल र लतारिएका नाङ्गा बिजुलीका तारहरू देखिनु सामान्य नै हो, जसले सहरीय सौन्दर्य बिगार्नुको साथै विभिन्न गम्भीर प्रकृतिका दुर्घटना समेत निम्त्याउने गरेको छ। नेपाल टेलिकम केबल अपरेटर इन्टरनेट सेवा प्रदायकले विद्युत प्राधिकरणको पोलमा निश्चित सेवा शुल्क तिरेर जथाभावी तार तानिरहेका छन्। यस्तै पोलमा सबैभन्दा माथि बिजुलीका तार, त्यसपछि टेलिफोनको तार र केबलको तार यति अव्यवस्थित छ कि कुनै कतै चुडिए भने गम्भीर दुर्घटनाको जोखिम हुन्छ। छ नि त, गली गलीमा तार झुनिरहेको हुन्छ, अब छटमा झुन्छ, हामीले चुराल भनेर छिरीपुटी लाउँछ, त्यही त हो नि। छ, कलेजबाट आउँदाखेरि एकचोटि टाल अझेर चुर्याएको थियो केबल तारको। अब कुनै कुनैले सहयोग पनि गर्छ, कुनै त्यस्तै मान्छेले निभ्रेर कराउँछ, पैसा लिनु खोज्छ, त्यही त हो नि। कतै लत्रिएको छ त कतै गुजुल्टिएको तार, जसको दीर्घकालीन योजना काठमाडौँ महानगरपालिकासम्म समेत छैन। यस्तै केही समयभित्रै यस्तो मापदण्ड तयार गरेर एउटा पाइलट प्रोजेक्ट सञ्चालन गर्ने तयारी भइरहेको नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक हरराम नेउपानेले जानकारी दिए। उनका अनुसार विद्युत प्राधिकरण एक्लैले सम्भव नभएको र सबै आईएसपी सेवा प्रदायक टेलिकम सेवा समेतको समन्वयन जरुरी रहेको उनले बताएका छन्। यस्तै भद्रको लत्रिएको तारले सवारी चालक समेत शास्ति परिरहेको छ। तारले गर्दा ट्राफिक जाम हुने र बेला बेलामा अल्झिने समेत गरेको उनीहरूको तर्क छ। सडकको तारहरूले गर्दाखेरि एकदमै गाह्रो भएको छ, अब सडकमा चौपाया वस्तु भावहरू त्यतिकै चढिराखेको छ होइन, त्यसपछि यो तारहरू लथालिङ्ग हुन्छ, आज आउँदाखेरि केही पनि हुँदैन, भोलि आउँदाखेरि तार निकै तल आइराखेको हुन्छ कि, त्यसले गर्दाखेरि तारहरू छिन्ने, अब त्योबाट चाहिँ इलेक्ट्रिक अब त्यो सर्टहरू भएर चाहिँ होइन जनजनको क्षति त छँदै नै छ, सँगसँगै ट्राफिक जाम पनि त्यत्तिकै भइरहेको छ कि यसले गर्दाखेरि। अब यसमा चाहिँ सम्बन्धित निकायको ध्यान त जानुपर्ने हो, तर अब के गर्ने, जे गरे पनि खालि गाडीवालाको मात्रै दोष देखिन्छ यहाँ होइन, व्यवस्थापन गर्नुपर्ने हो नि, नगरपालिकाले पनि गर्नुपर्ने हो, महानगरले पनि हेर्नुपर्ने हो, अब यसमा सरकारको ध्यान पनि जानुपर्ने हो, तर खासै गएको पाइँदैन कि, खालि गाडीवालाको मात्रै दोष देखिन्छ यसमा होइन, अब योबाट परेको असुविधाहरू चाहिँ सबैलाई नै एकदमै चर्को देख्छु म त। ठाउँ ठाउँमा निकै तारहरू चाहिँ छिनिरहेको अवस्था छ कि, अनि तारहरू छिन्छ अनि फेरि गाडीवालाले चाहिँ तार छिनालिदियो भनेर त्यहाँनिर फेरि लफडा हुने होइन, अनि अब सानो केसले गर्दाखेरि पनि ठुलो ट्राफिक जामहरू हुने, यस्तो समस्याहरू चाहिँ एकदम व्यापक आइरहेको छ।